गणेशाय नमः। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणीं। गोकुलोत्सवमीशानं गोपालं गोपिकाप्रियम्। ॐ भूकुञ्जविहारिणे नमो नमः। परम आनंद, परम मंगल, परम सुखमय पुरुषोत्तम भगवान को दिव्यमय पावन्यमय समय हजुर हाम्रा अगाडि आएको छ। पुरुषोत्तम भगवान को दिव्यमय आराधना एवं भगवान का गुणादि चर्चाहरू जनमात्रले गरेर सारा प्रकारका दुःखहरूबाट मुक्ति हुने गर्दछ। यसै पावन्यमय समयमा गंगा दशहरा महापर्व पनि परेको छ। यी सम्पूर्ण महापर्वहरू एवं पुरुषोत्तम श्री भगवानका आशीर्वचनले सबैका मनोरथहरू परिपूर्ण हुन् भन्ने कामना गरेर साधना सञ्जीवनी कार्यक्रम मार्फत जीएनएन एज टेलिभिजन एवं AP1 टेलिभिजनबाट हरेक दिन बिहान 6:30 बजे जीएनएन एज टेलिभिजनमा एवं 5:30 बजे AP1 टेलिभिजनमा प्रसारण भइरहेको श्री पुरुषोत्तम महात्म्य श्रवण लाभ गर्नुहोला। सबैको दिन शुभ मङ्गलमय रहोस्। ओम पुरुषोत्तमाय नमो नमः।